कम्प्युटरहरु र खेलकुदको हाम्रो जिल्ला खेलकुद विकासका कोषाध्यक्ष र सम्पूर्ण यहाँ उपस्थित कलाकार भाइ त्यसपछि पत्रकार र हाम्रो सुरक्षा कर्मी र सम्पूर्णमा हाम्रो गाउँका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् दर्शन ढोक तथा अभिवादन। विशेष गरेर सायद हामीले लगभग हामीले 2 वर्ष जति भयो प्रभात बिहानी युवा क्लबले कमरेड प्रभातको नाममा एउटा क्लब खोलेर एउटा आफ्नो गतिविधि अगाडि बढाइरहेको छ। हामीलाई लाग्छ सायद कमरेड प्रभात भनेको मान्छे को हुनुहुन्छ भन्ने कुरा सायद हामीलाई सबैलाई अवगत छ, जो कि नेपालमा मात्रै होइन साम्राज्यवाद र विस्तारवादका विरुद्ध लड्नुपर्छ, नेपालमा समाजवादी क्रान्ति स्थापना गर्नुपर्छ भन्ने मूल मान्यताका साथ सायद आफ्नो थाई शिक्षाबाट राइनामा दिएर उहाँ आन्दोलनमा लाग्नु भएको थियो। सायद उहाँको प्रेरणाबाट पनि हामी सायद यो आन्दोलनमा लामबद्ध भएर हामी लाग्यौँ। सायद अहिले त्यही आन्दोलन र उहाँको त्याग तपस्या बलिदानीको एउटा फल नै हामीले एउटा ठुलो उपलब्धि प्राप्त गरेका छौँ। सायद हामीले हेऱ्यौँ भने अहिलेको अहिलेकै परिस्थितिमा आइपुग्दा नेपालमा साम्राज्यवाद र विस्तारवादले कम्युनिस्टहरूलाई सिद्ध्याउनुपर्छ भन्थे अकबा फैलाइरहेको बेला हामीले हेऱ्यौँ नेपालमा दुईवटा ठुला शक्तिशाली कम्युनिस्ट पार्टी एक भएर अहिले देशमा शासन सत्ता चलाइरहेका छन्। हामीले हेऱ्यौँ भने सायद अहिले विश्वमा विश्वको लगभग लगभग विश्वमा सेकेन्ड ठुलो पार्टी नेपालको कम्युनिस्ट पार्टी छ। अहिले हामीले कम्युनिस्ट पार्टी देशमा दुई तिहाइ बहुमतले सत्ता चलाइरहेको छ भने हामीले स्थानीय सरकार पनि दुई तिहाइ बहुमतले स्थानीय सत्ता चलाइरहेका छौँ। सायद कमरेड प्रभात र सिङ्गो शहीदहरूको त्याग तपस्या बलिदानी र सिङ्गो जनसमुदायहरूको अपेक्षाका बावजुद हामीले यो स्थानीय केन्द्रदेखि स्थानीय सत्तासम्म कम्युनिस्ट पार्टीको नियन्त्रणमा छ। सायद यो सत्तालाई बदनाम गर्नको लागि सत्तालाई ढाल्नको लागि थुप्रै षड्यन्त्रहरू भइरहेका छन्, जो कि हामीले हेऱ्यौँ भने लगभग लगभग सायद अहिले आइरहेको विस्तारवाद भारतले एउटा ठुलो षड्यन्त्र गरिरहेको छ। हामीले जो कि नेपाल कम्युनिस्ट पार्टी जब चुनावमा एक मतका साथ गयो र पार्टी एकीकरण गर्ने एउटा लक्ष्यका साथ अगाडि बढाउँदै गयो र देशभरि एउटा केन्द्रको सरकार द्वितीय बनाउँदै जाँदा सायद भारतले गरेको षड्यन्त्र जो कि अहिले उसको पात्र अगाडि ल्याउनुको निमित्त कमरेड बाबुरामलाई प्रधानमन्त्री बनाएर होइन काङ्ग्रेसबाट केही ल्याउन सकिन्छ यो कम्युनिस्ट पार्टीलाई लगभग सित्याउन सकिन्छ कि भनेर एउटा रोल खेल्यो होइन, त्यो पनि सायद कम्युनिस्ट पार्टीले एउटा सहजै उसको योजनालाई असफल पारे र लास्ट गएर सायद बाबुरामलाई मधेसी फर्मसँग मिलाउन ऊ सफल भयो। त्यस्तै गरेर अहिले पनि हामीले एउटा घटना सुनिरहेका छौँ कमरेड कृष्णबहादुर मोहरा जो कि प्रतिनिधि सभाका सभामुखलाई योजनाबद्ध ढङ्गले अहिले फसाएर सायद अहिले यो सरकारको बदनाम गर्न खोजिरहेका छन्, जो कि एउटा एउटा केटीसँगको काण्डमा त्यो हुँदै नहुने कुरा गराएर सायद त्यो एउटा पत्रकार सायद त्यो काङ्ग्रेस समर्थक पत्रकार रहेको एजेन्डा भन्ने पनि छ त्यसको त्यहीले एउटा षड्यन्त्र गरेर एउटा ठुलो ग्रान्ड डिजाइनमा सायद अहिले त्यो काण्ड मचाइरहेका छन्। यो कम्युनिस्ट सरकारलाई जसरी भए पनि सिद्ध्याउनु पर्छ जसरी भए पनि बदनाम गर्नुपर्छ भन्ने सायद प्रक्रियामा लागिरहेका छन्। मात्र होइन देश विदेशीहरू लागिरहेका छन्, यसमा हामी सबै आदरणीय न्यायप्रेमी जनसमुदायहरू र हामी सबै सजग हुन जरुरी छ। सानो चिजलाई पनि एउटा धुरीको रूपमा लिएर प्रचार गर्ने यो गैलवंश शैलीले प्रचार गरिरहेका छन्, त्योमा हामी सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायहरू हाम्रो पार्टी सत्ता सबै सजग हुन जरुरी छ। जो कि एउटा सायद यहाँ सायद भन्नुपर्छ कमरेड माओले भन्नुभएको थियो युवाहरूलाई एउटा सम्बोधन गर्नुभएको थियो, युवाहरू यो संसार तिम्रो पनि हो हाम्रो पनि हो अन्तत यो भनेको तिम्रै हो यो संसार भनेर सायद युवाहरूलाई सम्बोधन गर्नुभएको थियो। सायद हामीले हेऱ्यौँ भने सायद यो परिवर्तन यहाँसम्म परिवर्तन ल्याउने भने सिङ्गो युवाहरूको ठुलो भूमिका छ। हामीले अहिले जुन पार्टीमा जुन सङ्गठनमा हामीले जति युवाहरूलाई केन्द्रित गर्न सक्यौँ र हाम्रो विचारहरू बुझाउन सक्यौँ सायद त्यो पार्टी नै हामी अगाडि गइरहेको हामीले इतिहासमा देखेका छौँ। ठुला ठुला युद्धहरू ठुला ठुला आन्दोलनहरूमा पनि युवाहरूको ठुलै भूमिका छ, युवाहरूले देश प्रतिपादन गर्न सक्छन् जोस जाग र आँट भएका हुन्छन्। त्यसको सिलसिलामा सायद यो पचल धरना
वडा नम्बर नौमा पर्वत बिहान युवा क्लबले सिंह युवाहरूलाई गाउँपालिका या बाहिरका युवाहरूलाई केन्द्रित गरेर एउटा खेलमा सहभागी गराउने एउटा अगाडि बढाइरहेको छ। सिंह युवाहरू पनि सायद अनुशासन भएर खेल्न जरुरी छ। युवा भनेको नै अनुशासित हुन्छ होइन, युवाले देश परिवर्तन गर्न सक्छ भने त्यो सबै सधैँ नै अनुशासित भएर बढ्न सक्नुपर्छ। सिंह युवाहरू सायद हाम्रो यो गाउँपालिका पनि सायद अध्यक्षज्यू पनि यतै हुनुहुन्छ, हाम्रो जिल्ला खेलकुदको कुशा